अथाश्री अयोध्याकाण्ड। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही, हातमा चामरली प्रभु कन तहाँ, हाँक्थिन् समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै, नारद जी ताही गया। नारद जी कन दण्डवत गरी तहाँ, रामजी बहुत खुश भया। संसारी मथिया बडो हुन गया, दर्शन मिले थियो जसै, यो भाग्योदय हो बुझ्या पनि यहाँ, दर्शन मिल्याको उसै। मैले गर्नु छ काम कौन हजुरको, चाँडो आज्ञा हवस्, त्यो काम सिद्ध गराउला हजुरको, आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ, सोही बमोजिम दिया। नारदले बहुतै गर्या स्तुति तहाँ, रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गर्या त्यो पनि, ब्रह्माको बिनती लि हजुरमा आइरया छु भनी। भूको भारमा दुष्ट मारिहरूलाई, जान्छु अयोध्या महा, भन्या यति वचन गरिकन हजुर पाल्नु भए थियो यहाँ। यस्तो हो तर गादी दिन दशरथ, राजाजीका मन भयो, ख्वामितले अब राज्यमा भुलिदिया, भारहर नकाम तारयो। नारदका यी वचन सुनि खुसी भई, उत्तर प्रभुले पनि, जल्दी बक्सनु भो म राज्य नगरी, भोलि म जान्छु भनी। ख्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेरा प्रभुको प्रदक्षिणा गरी, आकाश गतिले गया। सन्तोषले दशरथजीका मन विषय, आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भनी उसै, मन यस लहरमा गयो। यस्तो मन हुन गोर डाकी गुरु थिए, यस्तो हुकुम भो पनि, भोलि राज्यमा दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। मन्त्री डाकी हुकुम भयो सगरया, जो कहन्छन् गुरु, सो चीज झटपट तयार गर, अवर सब काम छोड्नु बरु। मन्त्रीले पनि यो हुकुम सुनि तहाँ, साथै गुरु कराया। चाहिन्छन् जति चीज ती खोज्न गुरुले, खोलेर सब चीज कया। मन्त्रीलाई अराई राघवजीका साथमा वशिष्ठै गया। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन त हुँ, तिम्रो म क्या हुँ गुरु। इनका हुन् यी गुरु भनेर यी सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला भनी यहाँ, पुरोहित भयाकै म हुँ। गुइयै खुल्छ भनेर डर हुन गयो, धेरै कुरा क्या कहूँ।
खोल्न्या छैन म गुह्य चुप्प रहँला, सब जान्दछु तापनि जानी जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर कन यहाँ, सामग्री जम्मा भयो पृथ्वीमा सुकला हवस हजुरको, सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सगै, आज्ञा पाऊ म जान्छु काम छ बहुतै, सब काम विचार्छु म गई। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसै गया थ्या पनि, रामले लक्ष्मण थिए भन्या म तिमीलाई काम गर्न दिउँला भनी। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया, कौशल्या सुनि खुस हुनिन् भनी त जो समाचार बताउँदै गया। राजाले त खतम गर्या दिन भनी क्या गर्दछिन् कैकई, यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी तहाँ गर्थिन् पूजा देवीको, देउताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको। बाणी गई तिमी विघ्न पारिकन आऊ, ती मन्थरा कैकई, दुई स्त्रीका घटमा बसेर तिमीले काम सिद्ध लाऊ गई। देउताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्, कैकेयी कन खुप भुलाउन भनी फेर कैकईमा पसिन्। वाणीका वशमा पर्या कि छदिती जहाँ थिइन् कैकई, काम बित्ला भने चटपटाई तही झट त्यो मन्थरा गई गई। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भनी, दुई वर छन् तिमी मागिल्यौ भनी ठुलो सूचन गरियो पनि। वाणीले ती भुलाइया कि छदिलौ भन्दी भइन् कैकई, रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गई। दुई वरले जब काम सिद्ध गरुला, दिउँला 100 गाउँ भनिन्, बिदा दि घर मन्थरा कन फिराई रिस गर्न लाग्दी भइन्। सुन्दर वस्त्र निकाली फाली कपडा महिला शरीरमा धरिन्, आभूषण कन फ्याँकी खुपरिसले खाली जमिनमा परिन्। सज्जन बेसुमती पनि कुमतिका सङ्गले त बिग्री गयो, भन्छन् जो दुनिया उलक्षण यहाँ ठिक्कै कैमा भयो। कैकेयीसित बस्नलाई खुसीले राजा गया थ्या जसै, देख्यानन् र तहाँ कता गई भनी चाकरनी सोध्या तसै। क्रोधागार विषय भया कि त बुझौँ कारण छ कुन कतियो, बुझ्याको पनि छैन गई हजुरले बुझ्नु हवस क्या न हो। केटीका यी वचन सुनिकन डराई राजा नजिकमा गया, कैकेयी कन क्या न यो रित गर्यौ बात खोल भन्दा भया। जो भन्छु म पुर्याउला भनी शपथ खादा जसै बात गरिन्,
राजा वृक्ष सरी गिर्या पृथ्वीमा, यसमा बहुत जिद गरिन्। रामलाई वनवास भरत कनर जाइ देऊ भनी जिद गरी, 2 बारले यही देऊ दिँदौ न त भन्या, बाँच्नु त मुर्दासरी। बोली यति कुरा भएन त भन्या, मर्न्या छु विष खाइ मता, भन्या यति कुरा सुनि फेरि गिर्या राजा जमिनमा यता। त्यो रात वर्ष समान व्यतीत हुन गयो, राजा ती मूर्छा भया, सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र महाविचार हुन गयो, सोध्या पर्यो क्या भनी, विस्तार पाई सुमन्त्र राम लिन गया, आया तहाँ राम पनि। राजालाई त दुःख सुख हुनको कारण तिमी छौ भनी, वनमा गई तिमी राज्य देऊ भरतलाई, भन्दी भइन् यो पनि। यस्ता बात सुनि बात गर्या प्रभुजीले, सुन्छौ कि माई कैकेयी, राजा खुसी रहुन् म जान्छु वनमा, के काम छ घरमा रही। गाह्रो कति नमानी जान्छु वनमा, राजा त बोलुन् भनी, बोल्याको प्रभुको वचन सुनि तहाँ बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गरी, झुट्टा देखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी। राजा यति भन्या र फेर पनि बिलाप खुप गर्न लाग्दा भया, राजाको बुझियो र आशय तहाँ रामचन्द्र माइथि गया। कौशल्या पनि भक्तिले हरिजीका ध्यानमा रयाकी थिइन्, रामजीलाई नदेखि कति नछुटाई ताना प्रभुमा दिन्। सुमित्राले भन्दा पछि पलक माइका खुली गयो, प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमाली कन जब भनिन् खाऊ कछु भनी, सुनि रामज्यू भन्छन् अब त कति खाला नि म पनि। गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्स्या जावस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु बिरह नरहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्याकी छदी तहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ म कन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दि म कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरी महा जाइरहुला। विलाप कौशल्याको यति सुनि दयाले भरि भयो, तहाँ लक्ष्मणको मन तब अरू उपर रिस हुन गयो। नजर दि रामज्यूमा
अरूसित उठ्याको रिस बढाई गर्या बिन्ती राम थिए अब भरत थिए गर्दछु लडाई हजुरको राजहार्न्या जति जति त छन् मार्छु सबलाई पितै बाँच्छु पहिले भनिकन भन्या क्या छ अरूलाई चढ्या जावस गादी सकल रिपुको नाश म गरुला यसै कामले माइका सकल मनको शोक हरूला सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया बुझाया विस्तारले पनि तही ठुलो लिकन दया सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको शरीर कच्चा जानी नगर तिमी रिस कति मनको सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या भ्याक्तो खा भनी खोज्छ डाँसमुख विषे साँपले धर्याको पनि तस्तै भोग गरुला भनेर मनले भन्छन् दुनियाँ पनि क्याको रस छ यहाँ विचार मनले काल सर्पको मुख परी क्या होला बन जाउला यी सबलाई आनन्द राखुन् हरि देश देशका बाटो लिन्छन् बुझ तिमी मनले बाटका पाटीमा बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झै राति ताहाँ प्रातः काल भोज सैता उठिकन ती सबै 10 दिशा लागि जान्छन् बन्धुको सँग यस्तै बुझिकन गुणीले दुःख सुख एक मान्छन् छाया तुल्य छ लक्ष्मी यौवन भन्या भेलै सरीको भनी भन्छन् स्त्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो भनी यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन् भुल्नैका वशले अनेक फजितीले संसारी भई डुल्दछन् जुन यस देह निमित्त यो रिस गर्यौ चिन्छौ कि कस्तो छ यो हाड मासु र रगत नसा यति कुरा जम्मा भई बन्छ यो विष्ठा हुन्छ कि भस्म हुन्छ पछि तक बाँच्दैन यो ता कसै यसका खातिर घात गर्यौ पनि भन्या पाप मात्र लाग्ला उसै क्रोधै हो यमराज सर्वजनको बैतरनी भन्नु पनि तृष्णा हो भनियो बुझेर तिमीले कहिले नबिर्स्या पनि सन्तोषलाई बुझी काम धेनु सरीको सन्तोष मनले रहु रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सहु यस्तै हो सुन कर्मका वश हुँदा बस्दैन एक ठाम रही कस्तै कोही हवस अवश्य करले जानु छ जहाँ गई कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमा ल्याऊ भाइ आमैले यही बात बुझिकन बिदा दिनु हवस हामीलाई यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिन मन बुझाइ आँसु थाम्न कठिन भयो र बहुतै रोइन् शरीरै रुझाइ
आशीर्वाद वचन समेत मिली गयो ताहाँ बिदा रामलाई। लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई। लक्ष्मणलाई हिँडलौ भन्या र रघुनाथ सीता भयामा गया। सीतालाई तिमी त घरै बस भनी पहिले त भन्दा भया। पंखा छत्र चमर रहित प्रभु कनै देख्ता त शङ्कित भइन्। क्या कारण हुन गो भनिकन सीता हात जोरी सामने भइन्। शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ सासूको टहलै गरिकन रहु वर्षै त 14 महा। पिताको वचनै लिई शिर उपर जान्छु म वनमा प्रिय। 14 वर्ष बिताई जल्दी म यहाँ फिर्न्या छु निश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन्। पहिले ज्योतिषीको कुरो सब कही छोड्दिन सेवा भनिन्। सीताका यति बात सुन्या र खुसी भई साथै सीताजी लिया। ब्राह्मण खुसी सदा रहुन् भनी तहाँ दौलत बहुतै दिया। कौशल्याजी जहाँ थिइन् तहीं गई लक्ष्मणजीले बिन्तीलाई। माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्राजीलाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया। सीता लक्ष्मण साथ माली रघुनाथ राजा भयामा गया। बिदा हुन पिताजी थिए जब सीता लक्ष्मणले रामज्यू गया। यस्तो देखि असह्य भोर दुनिया सब शोक गर्दा भया। सीताराम कन दुःख यो हुन गयो कैकेयी दुष्टै भई। सीता आज कसोरी दुःख सहनिन् घोर जङ्गलैमा गई। यो अन्याय भयो यहाँ त नबसौँ जाऊँ प्रभुका सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ बुझेन मनता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी। सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। हे लोक हो अति गर्दछौ तिमी त शोक यो शोकता छाडिदेऊ। साक्षात् विष्णु यी हुन् भनेर मनले श्रीरामलाई जानिल्याऊ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ। साँचा हुन् यी कुरा अवश्य तिमीले खेद किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइदिया। पहुँच्या राम पनि कैकेयी र दशरथ जहाँ बस्याका थिया। हे मातर वन जानलाई अब त आयौँ जना 3 चली। बिदा जान मिलोस् म जान्छु वनमा रिस राग रति भर नली। आज्ञा जान मिलोस् पिताजी की पनि जान्छु सदा खुस म छु। दुख पाउनन् कि भनी पिताजी कन शोक मनमा नलागोस् कछु। कैकेयी यति बात सुनी खुसी भई बस्तर पुराना दिन। लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन्।
यस्ता वस्त्र मलाऊ आज कसरी भन्या मनैमा धरी लज्जाले रघुनाथका मुख विषे हेरिन् कटाक्षै गरी श्रीरामले मुटुरा गरी ती कपडा हातमा जसै तालिया त्यो देखिकन राज पत्नीहरू सब रोया तहाँ जोथिया दुष्टे आज सीताजीलाई किन यो वस्त्र पुराना दियौ यस कामले जति छन् यहाँ यी सबको प्राण खैची अहिले लियौ कैकेयीसित बात वशिष्ठ गुरुले यति गर्या थ्या जसै बिदा भई रघुनाथ चढ्या रथ विषे सम्पूर्ण रोया तसै सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा सुन्दर एक तमसा नदी तही थिइन् तिनका दुवै तीर भरी आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी फिर्नन्ता रघुनाथ सँगै फिरियला जानन् चलौला सँगै रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको प्रातः काल भयो उठेर झटपट मनुशुभ गर्या चल्नको फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया फर्क्या छन् रघुनाथ भनेर दुनिया सम्पूर्ण फिर्दा भया यस रीतिले दुनिया फिराई सहरै श्रीराम बनैमा गया गङ्गाका तीरमा पुगेर बता रथ थाम भन्दा भया सुन्दर वृक्ष थियो ठुलो तिर विषे एक सिंहपाको तहाँ दोस्रो वास रघुनाथको तही भयो त्यही वृक्षका तलमहा फलफुल्लिकन भेट्नलाई गुहजी आया बडा हर्षले निर्मल देह भयो तसै बखतमा श्रीरामका स्पर्शले मेरो आज पवित्र घर पनि हवस ख्वामित गर्या बिन्तियो सेवक हुँ करुणा निधान मकन होस् माया र मर्जी छ जो यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ सुन्यौ सखे आज त वनमा जान चल्या म जान्न घरमा यहीँ रहन्छु म त कौनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि भन्यायो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी मेरै हौ तिमी राज्य जो छौ पनि मेरै छ भन्दा भया बरको दूध घसी जटा मुकुट झैँ पारेर बाँधा भया जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया लक्ष्मणका सँगमा रही गुहा पनि रातभर खडा भइरया सीताराम फगत कुशासन विषे देख्या सुत्याको तहाँ सारै ग्लानी भयो बहुत गुहजीको शोक बढ्न गो मनमहा भन्छन् लक्ष्मणलाई भाइ फजिती खुब कैकैले दिन राजालाई वशमा गरेर बहुतै
हुर्मत प्रभुको लिन। लक्ष्मण बात सुनि भन्दछन् गुहजीका दिलभित्र ठण्डा गरी। लाग्या सुन्न पनि तहाँ गुहजीले तन मन वचन सब धरी। दाताको छ यहाँ यी दुःख सुखको फल मिल्छ सब कर्मको। दिन्छन् भन्नुको बुद्धि हो नभनायो नाश हुन्छ सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहीँ। कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु जाही तही। धीरा भइरहनु विपत्ति सहनु कस्तै परुन्ता पनि। कहिल्यै मोह विषय नपर्नु जनले माया छ संसार भनी। यस्ता बात सुनि रात बित्यो गुहजीका रामका नजिकमा रही। गङ्गा तर्न हुकुम भयो प्रभुजीको ताहाँ उज्यालो भई। फिर्दामा म पूजा अवश्य गरौँला सामग्री ठुलो गरी। गङ्गे आज म जान्छु घोर वनमा केवल नमस्कार गरी। यस्तो बिन्ती गरी सीतापतिजीका साथै चलिन् पार तरी। आज्ञाले घरमा फिर्या गुह पनि भक्ति मनैमा धरी। गङ्गा पार तरी मृग मारी पकुवा तारेर खाया तहाँ। तेस्रो बास रघुनाथको तही भयो एक वृक्षका तलमहा। चौथो बास रघुनाथको हुन गयो आश्रम भरद्वाजको। रामज्यूको ऋषिले गर्या स्तुति तहाँ सुरजानी काम काजको। पाँचौं दिन ऋषिका कुमार सगलिया बाटो बताउन् भनी। रामज्यूलाई यमुना जितारिती कुमार साँझमा त फर्क्या पनि। सीताराम पनि चित्रकूट पुगी गया वाल्मीकि बस्थ्या जहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्या तहाँ। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ। कुन जग्गा बढिया छ सब तरहले होला सुविस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भई रामले गर्याका कुरा। सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकि छन् झन् पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको। यस्ता हौ रघुनाथ हजुर कन यहाँ क्या काम असल ठामको। सज्जनका हृदय छ घर हजुरको अच्छा बहुत फेर कहाँ। विस्तार एक सुनि बक्सनु पनि हवस बिन्ती म गर्छु यहाँ। व्याधा हुँ अघिको म सप्त ऋषिका निर्मल कृपाले गरी। वाल्मीकि भनी नाम चल्यो जब जप्या राम नाम उल्टा गरी। उल्टै नाम किता छ यस्ती महिमा विस्तार धेर क्या कहूँ। गङ्गा रै चित्रकूट गिरिका बीचका जग्गामा रहूँ। वाल्मीकि ऋषिका वचन सुनि बहुत खुश भई जगन्नाथ गया। गङ्गा रति चित्रकूट गिरिका बीच पारी बस्ता भया।
गङ्गादेखि सुमन्त्र फर्की दशरथ जहाँ बस्याका थिया, तहाँ जल्दी गएर जो छ समाचार बिल्कुल सुनाइदिया। बरको दुध घसी जटा मुकुट झैँ बाँध्या दुवै भाइले, फिर लौजा भनियो हुकुम तही दिया रामले सीता माइले। गङ्गा पार रघुनाथ गया नजरले, हेर्दा कठिन भो तहाँ छोड्या देख्न जसै रुँदै रथली, दौडेर आया यहाँ। सेवा बिन्ती गरेस् भनी हुकुम भो लक्ष्मण सीतारामको, हाम्रो शोक रातिभर कदापि नगरुन् हुँदैन शोक कामको। यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै, कौशल्या दशरथजीलाई रिसले बागवान बजारिन् तसै। वाक्शरले अति ताप भयो र दशरथ भन्छन् मलाई कति, भन्छौ मर्न बखत यसै हुन गयो छाड्यो शरीरले गति। अहिले मर्छु सराप पनि छ तिमीले खुब पुत्र शोकले गरी, जस्तै हामी मर्यौ उसै गरी मर्या ठुलो विपत्ति परी। यति एक तपस्वीले अघि सराप जोदी गया थ्या मरी, तिनका त्यही सरापको फल मिल्यो ठिक आज उस्तै परी। सब विस्तार सरापको कहिसकी हाराम सीता गरी, प्राणै त्याग दशरथजीले जब गर्या खलबल पर्यो त्यस घरी। प्रातः काल भयो वशिष्ठ गुरु झट मन्त्रीले दरबार गया, तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाई लिया। चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्या सुनि, दूतैका सँग लागि भाइ कनली आया भरतजी पनि। कैकेयीसित भेट भयो भरतको, सोध्या पिता छन् कहाँ, सब वृत्तान्त गरी भरत कनत सब विस्तार सुनाइन् तहाँ। सुन्या शोक मनमा पर्यो भरतका, साह्रै रिसाया पनि, पापी हौ तिमी कुम्भी पाक नरकमा भोग गर्न जाउली भनी। कैकेयी कन गाली दिकन तहाँ दुखी बहुतै भया, कौशल्याजी जहाँ थिइन् तहीँ रुँदै धाउँदै भरतजी गया। हे मातर मनमा कदापि नपरोस्, मत छैन मेरो रति, पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मार्या जति। बिन्ती यो गरी दुःखमा परि बिलाप गर्थ्या भरतजी तहाँ, मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पहुँच्या नजिकमा तहाँ। देख्या शोक भरतजीको र गुरुले पिता बित्या छन् भनी, शोक गर्नु बढिया त छैन किन शोक गर्छौ महाराज भनी। नाना तत्व कही तहाँ भरतको सब शोक गुरुले हर्या, सब आज्ञा गुरुको ली भरतले कामकाज पिताको गर्या।
राजाको क्रिया जसै गरिसक्या दानको असङ्ख्यै गरी त्यस बीचमा मनले विचार भरतले राख्या बहुत शोक गरी। माता मेरी त राक्षसी सरी भइन् यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन अब ता जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको यिनको छ यो मन भनी मालुम ता गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई 14 वर्ष तलक बसुन् वनविषे मानो मुनीश्वर भई। सीताराम यही बातले बन गया यहाँ हजुरले पनि गादी चढ्नु हवस हुकुम दिनु हवस यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै रह्या थ्या तहाँ उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छु यो राज यहाँ। कीर्तिमा अपकीर्ति पारी कसरी राज गर्नु यहाँ बसी दाजुको टहलै गरी सगरया लक्ष्मण रया छन् जसी। गया जहाँ सीता पतिमा पनि जान्छु अब तहाँ फगत एकै के यही बसिरहुन् छोड्दछु यहाँ। फलाहारी हुन्छु शिरभरि जटाधारी वनमा म भोलि जान्या छु हिँडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभुकन फिराएर घरमा म गादी सुम्पन्छु किन म गरौँला राज्य करमा। भरतका यस्ता बात सुनिकन सबै खुस अति भया भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरु सहित सब फौज पनि ली फगत सीतारामका चरण तलमा चित्त पनि दी। भरत गङ्गा पहुँच्या गुहाजिकन शङ्का हुन गयो ठुलो लस्कर देख्या नबुझिकन तार नै डर भयो। लडौँला नाउ खैची भरत कपटी हुन् यदि भन्या भनी मन भई लस्कर हरूकन तयार हौ पनि भन्या। ठुलो भित्री मतलब गरिकन गया बुझ्दछु भनी तहाँ भेटी राखी नजरतिर हेर्या कछु पनि। जसै देख्या आँसु गहभरि धरी शोक पनि गरी कहाँ मिल्छन् सीता पति मकन भन्दा घरी घरी। जसै शिर पाउमा गरी ती गुहाले ढोग पनि दिया भरतले अङ्कैमा गरौँ भनी उठाई कनलिया। भरतजीले सोध्या गुहसित सीताका पति यहाँ सुत्याको स्थल कुन हो म कन कहु जान्छु अब तहाँ। गया विस्तार पाई रघुपति सुत्याका शयनमा भरतले खेद मान्या कुश शयन देखेर मनमा। अहो मेरा खातिर बन बन सीताजी पतिसितै कुशासनमा सुत्छिन्
न त यसरी सुत्थिन् अघि कतै। अहो धिक्कार मेरी जन्म जननी कैकै भइन्, यिनैले गर्दैमा पतिसँग सीताजी बन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट त छु कहाँ, छ केही मालुम त म कन कहु जान्छु अब तहाँ। बताया जहाँ छन् भनी ती गुहाले राम कन पनि, गुहैका सञ्चारले खुसी पनि भया भेट त छु भनी। सब विस्तार बताई ताही गुहले गङ्गाजी तारी दिया, तहाँ देखि भरत चली पुगी गया जहाँ भरद्वाज थिया। एक दिन ताही मुकाम गर्या भरतले, सम्मान ऋषिले गर्या, बिल्कुल सैन्य जति थिया भरतका मेजमानीले छक पर्या। भोलि बेर सबेर लस्करली बिदा ऋषि थिए भया, कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुस भई लस्कर चित्रकूट गिरीका पहुँच्या नजिकमा जसै, खोज्या ताही भरतजीले अघि गई डेरा प्रभुको तसै। डेरा देखी भरतजी तही नजिक गया, पाउका छाप देख्या श्रीरामका पाउका छाप चिनिकन खुसीले माथले ताही टेक्या। भन्छन् धन्यै रयाछु सहज नमिलन्या, पाउका छाप देख्या ब्रह्माजीले नपाउनु छ त पनि सहजै माथले आज टेक्या। यस्तो भन्दै प्रभुका चरण धुली विषे भक्तिले लटपटिँदै, कहिले पुग्छु कहाँ छन् भनिकन मनले 10 दिशा दृष्टि दिँदै। जाँदा ताही भरतले प्रभुजी कन जसै नेत्रले देख्न पाया, ख्वामितलाई आज पाया भनिकन खुसीले पाउमा पर्न धाया। देख्या पाउ पर्याको गहभरि बहदा, अश्रुधारा धर्याको सब राज्य तृण बरोबर गरिकन बहुतै आफूमा मन गर्याको। यस्तो देखि कृपाले भरत कन तहाँ काखमा राखिलिया, यस्तो मन हो भरतको बुझी रघुपतिले खूब कृपा दृष्टि दिया। श्री सीतापति माईका चरणमा राख्या र शिर फेर पिता, कहाँ छन् किन आज देख्दिन यहाँ, क्या गर्दछन् छन् कता। भन्दै खोजी गर्या पिता कन तहाँ श्रीरामजीले जसै, सब विस्तार वशिष्ठले भनिदिँदा शोक गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलाञ्जली दिया, फेर पिण्ड दानै पनि फलफुलले रघुनाथले तही दिया, पाउन् पिताले भनी। त्यस दिनमा उपवास गर्या जब बित्यो रात फेरि गङ्गा गया, गङ्गा स्नान गरी फेर फिरेर मडीमा आएर बस्ता भया। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी, अयोध्यैलाई जान्छु भनिकन ठुलो मन
गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्वामित हजुरको मतदास पो हुँ, यो राज्य गर्नकन योग्यको हुँ। यो गादिता यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तपोती छोरासित राज्य छाडी, जानु असल हो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाऊँ घरै फर्की सधाई जावस्, मेरी यी मातासित रिस नआवस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखा भरी आँसु बहुत धर्दै। रोया भरतले जब पाउ मागै, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन र काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले बनाइ गई मुनि वेश धर्नु, यही भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परि बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त सारै वशमा पर्याका। उनले भन्या थ्या पनि राज्य छाडी, जानु असल होइन आज झाडी। ख्वामित बहुत बिन्ती छ फर्की जाऊँ, फर्कन्न भन्या त जवाफ नपाऊँ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया। सो पूर्ण गर्नकन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। उत्तर प्रभुको सुनि दुःख पाया, फेरि चरणमा परि बिन्ती लाया। फिर्नु हवस ख्वामित बिन्ती गर्छु, यस दण्डकारण्य विषयमा जान्छु। यस्ता वचन सुनि भरतजीलाई, फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो। हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परि बिन्ती गर्छन्, म त रघुपते छु शरणमा। चरण बाहिक एकछिन रहन पनि ताप हुन्छ मनमा, नफर्क्या ख्वामितका पछि पछि म त जान्छु वनमा। न ता फर्की जान्या न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामित अब अरू कुरो केही नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्री रामले पनि अति दयालु
दिया सूचन रामले गुरु कन बुझाऊ तिमी भनी गुरुले एकान्तै लगिकन भरतजी कन पनि बुझाया बात खोली कन सुनई जो हुन् रघुपति जगन्नाथ साक्षात् हुन् त्रिभुवनपतिका अधिपति अघि ब्रह्माजीले सकल भूमिको भार हर भनी स्तुति गर्दा खुस भई सुन महरुला भार पनि भनी भन्याको हुनाले उही वचन पालन गरौँ भनी प्रभु जान्छन् वनमा पछि त सुन फिर्छन् घर पनि प्रभुकै इच्छा हो न तर कसरी कै पनि बनै जाउन् भन्थिन् प्रभु कन रति तुल्य नगनी कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ भूमिको भार टारी कन पछि त जान्छन् प्रभु कहाँ रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भनी यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुइयै पनि सब विस्तार गरी दिया र गुरुका वाणी सुनि खुस भया फर्क्या नन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया हे नाथ तत्व सुन्या म फिर्छु अब ता जान्छु अयोध्या महा पूजा गर्न दिनु हवस हजुरका एक जोर खराउ यहाँ यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या आफ्ना साफी खराउदी प्रभुजीले सब तप भरतको हर्या फेरि बिन्ती गर्या तहाँ भरतले लौ फिर्दछु फिर्न ता 14 वर्ष समाप्ति पारी नफिर्या मर्न्या छु साँच्चै मता यो बिन्ती सुनिलौ भनी भरतका सामने हुकुम भो तहाँ कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुप तहाँ हे नाथ दुर्बुद्धि आई अति फजिती दिया राज्यको घात गराई मायाले मोह पार्दा मन पनि भुली गई मेरी बुद्धि हराई क्या रुनाथ आज रुन्छु विपत्ति परि गयो आज यो चेत पाया कठपुतली झैं नचाउँछिन् त्रिभुवनपति सब धन्य छन् तिम्री माया मेरो माया छ छोरा जनधनहरूमा यो सबै खैचिदेऊ दुर्बुद्धि हो पछि ता शरण परि भनी खुब कृपा राखिलेऊ कैकेयी यही पाठले स्तुति गरी हरिका पाउमा शिर धारिन् हे नाथ आई शरणमा परि भनी करुणा राख यो बिन्ती पारिन् हाँसी सीतापतिले पनि अभय दिया जो भनाया भन्यौ सो दोष तिम्रो छैन यसमा बुझ तिमी मनले मेरी इच्छा त हो यो मनमा सन्तोष पाऊ मकन दिन दिनै सम्झँदै दिन बिताऊ छुट्नन् सब कर्म तिम्रा रतिभर मनमा शोक नराखेर जाऊ कैकेयी करुणा बुझी खुसी भई बिदा प्रभु थ्यै भइन् श्रीरामका चरण र
गोविन्द मनले भज्दै अयोध्या गइन्। सब लस्करहरूले भरत पनि विदा भई फेर अयोध्या गया। सब लस्करहरूलाई राखी घरमा आफू फरक भइरया। नन्दीग्राममा सर्याका भूमि शयन गरी रोज फलाहार गर्याका। एक गठा सब जटाको गरिकन तिखराउ गादीमाथि धर्याका। गर्थ्या सब राज्यको काम त पनि सब कुरा गादीमा बिन्ती गर्दै। यस्तै रीतले बिताया दिन भरतजीले राममा चित्त धर्दै। केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि थिए बिदा भई। जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रमै गई। अत्रिका पाउमा शिर धरिकन म त हुँ राम भनी नाम बताया। श्री रामका वाणी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया। पूजा सीतापतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया। वृद्धा छिन् पत्नी मेरी सकल विषयमा एक रति छैन माया। भित्रै छिन् आज दर्शन दिन मडुली विषे भित्र सीताजी जाउन्। सीताजीलाई पाई अब तति बुढीले जन्मको सार पाउन्। अत्रिको बिन्ती सुनी हुकुम पनि दिया लौ सीते भित्र जाऊ। अत्रिकी पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ। आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई। भेटिन वृद्धा बहुत भइकन बसिरहन्या अत्रिकी पत्नीलाई। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल र सारी दिकन बुढीले अङ्गराग फेर चढाइन्। यसले शोभा निरन्तर दृढ पनि रहला यो पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिती अनसुयाले बहुत हर्ष पाइन्। सीता र लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु भनी खुबसित चिज बनाई। भोजन गराई रघुनाथ की जानी माया तहाँ सपत्नी भई राम की कीर्ति गाया। इति श्री अयोध्याकाण्ड।